हेलो नेक्स्ट एग्जांपल विद्यार्थी भाई बहनों, इट इज गिवन दैट 1 pound इज इक्वल्स टू रुपीज 115, इफ नेपाली करेंसी अथवा मनी इज रिवैल्युएटेड बाय 5% एट दिस रेट, How much pound can be exchanged by ₹4,37,000? लाइरो विद्यार्थी भाई बहनहरु, अघि हामीले डिभ्यालुएट को एक्जाम्पल गरेका थियौ, अब रिभ्यालुएट गरौ। अब यहाँनिर नेपाली करेन्सी अर्थात नेपाली मनी इज रिभ्यालुएटेड बाई 5% भन्यो। अर्थात यो नेपाली मनी रिभ्यालुएट हुनुभन्दा अगाडि हामीले 115 रुपिज तिर्दा 1 pound एक्सचेन्ज गर्न सक्थ्यौँ भने, अब हामीले नेपाली पैसा चाहिँ 115 भन्दा थोरै तिर्यो भने हामीले 1 pound एक्सचेन्ज गर्न सक्छौँ। रिभ्यालुएटको मिनिङ के हो भने, हामीले नेपाली करेन्सी चाहिँ थोरै हुनु हो अर्थात् हामीले थोरै तिर्नु हो। थोरै तिर्दा जति एक्सचेन्ज रेट हुन्छ त्यो एक्सचेन्ज रेटभन्दा थोरै नेपाली करेन्सी अर्थात् नेपाली मनी तिर्यौँ भने हामीले त्यो देशको करेन्सी साट्न सक्छौँ। अर्थात् यहाँ हेरौँ त, सिन्स नेपाली मनी इज रिवैल्युएटेड बाय 5%। अब इसको अर्थ के हो भने, 1 pound इज इक्वल्स टू रुपीज 115 थियो यो रिवैल्युएट हुनुभन्दा अगाडि। अब रिभ्यालुएट हुनुको अर्थ चाहिँ नेपाली पैसा कम तिर्नु हो। मैले अघि पनि भनिसकेँ जुन हाम्रो लागि प्रफिट हो त्यसमा कम तिर्नुपर्ने भएको हुनाले यहाँ माइनस हुन्छ। कति पर्सेन्ट कम तिर्नु पऱ्यो? 5%, 5/100 × 115। अब यसको क्यालकुलेसन हेरौँ, 115 - 20 115/20 यो भनेको 5.75 आउँछ विद्यार्थी भाइ बहिनीहरू। 115 लाई 20 ले डिभाइड गर्दा 5.75 अर्थात् यो भनेको ₹109.25 आउँछ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो रिभ्यालुएट हुनुभन्दा अगाडि हामीले 115 रुपिज तिर्दा 1 pound एक्सचेन्ज गर्न सक्थ्यौँ भने, रिभ्यालुएट भइसकेपछि हामीले 115 को सट्टामा 109.25 तिर्दा 1 pound हामीले एक्सचेन्ज गर्न सक्छौँ। अर्थात् हामीले नेपाली पैसा के गर्यौँ? थोरै तिर्यौँ। थोरै तिर्ने भएको हुनाले हामीलाई हाम्रो लागि यो के हुन्छ? प्रफिट हुन्छ। तर डिभ्यालुएट भन्यो भने डिभ्यालुएटमा हामीले नेपाली पैसा बढी तिर्नुपर्छ एक्सचेन्ज रेटभन्दा। त्यस्तो बेलामा हामीलाई के हुन्छ? लस हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब क्वेसन अनुसार हामीलाई पाउन्ड निकाल्नुपर्ने छ। हामीलाई क्वेसनले जे निकाल भन्छ त्यसलाई हामीले सुरुमा लेख्नुपर्छ। अब यहाँ पाउन्ड भने सुरुमा यहाँ छ, 1 pound इज इक्वल्स टू हामीले अब 115 लेख्न पाउँदैनौँ किनभने 1 pound भनेको हामीले कति निकालेका छौँ? 109.25। त्यसो हुनाले 1 pound इज इक्वल्स टू रुपिज 109.25। अब हाम्रो आरएचएसमा रुपिज भएको हुनाले रुपिजबाट सुरु गरौँ। रुपिज 4,37,000 इज इक्वल्स टू
एक्स पाउंड लेट भने लेखौं अकॉर्डिंग टू चेन रूल चेन रूल अनुसार प्रोडक्ट अफ एलएचएस साइड इज इक्वल टू प्रोडक्ट अफ आरएचएस साइड अर्थात एलएचएस साइड में 1 × 437,000 इज इक्वल टू 109.25 × x अर्थात यो वन ले एला मल्टिप्लाई गर्दा कति आउँछ 437,000 इज इक्वल टू 109.25 x आउँछ अब यसबाट x को भ्यालु निकालौं x इज इक्वल टू 437,000 डिवाइडेड बाई 109.25 अब डिवाइड गरौं विद्यार्थी भाई बहिनीहरु x को भ्यालु कति आउँछ हेरौं त हेरौं विद्यार्थी भाई बहिनीहरु 437,000 डिवाइडेड बाई 109.25 इज इक्वल टू 4000 आउँछ अब हामीले यो एक्स भनेको के मानेका छौं विद्यार्थी भाइबहिनीहरु एक्स लाई हामीले पाउन्ड भने मानेका छौं त्यसैले हामी के लेख्न पाउँछौं कन्क्लुजनमा हाउ मच पाउन्ड्स भनेको छ देयरफोर कति पाउन्ड आयो 4000 पाउन्ड can be exchanged by rupees 437,000 भन्दा हामीले कन्क्लुजन लेख्नु पर्छ यसरी हामीलाई क्वेशनले मनी एक्सचेन्ज अन्तर्गत डिभ्यालुएट र रिभ्यालुएट को क्वेशन सोधे भने हामी यसरी सोल्व गर्न सक्छौ र मैले अघि भने जस्तै रिभ्यालुएट अथवा डिभ्यालुएट मा हाम्रो आन्सर चेक गर्ने तरिका हामीले छोटकरीमा निकाल्ने तरिका चाहिँ नयाँ एक्सचेन्ज रेट यो हामीलाई नेपाली रुपियाँलाई पाउन्डमा अथवा डलरमा चेन्ज गर्नु पर्यो भने निकाल्नु पर्यो भने त्यो नेपाली रुपियाँलाई हाम्रो न्यू एक्सचेन्ज रेटले डिवाइड गर्यो भने हाम्रो एन्सर आउँछ तर हामीले डिवाइड गरेर त्यो एन्सर मात्रै चेक गर्ने तरिका हो प्रोसेस त हामीले यसरी नै सल्भ गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू र यसरी हामीले रिभ्यालुएट र डिभ्यालुएटसँग रिलेटेड क्वेसन सल्भ गर्न सक्छौँ